हस्पिटलमा जीवनको साथी दुईटा बच्चा अपाङ्ग त्यही माथि करहर मनाई मारो के आयौ आज सहयोगको आसबो के चिन्ता बढ्यो त रोएको रोएछ खुसी छैन हुन्छ भने आज मेरो छोरालाई मैले तातै तातै गरेर मेरो घरमा ल्याउन पाऊँ भने त्यही आशीर्वाद आशीर्वाद दिन्छु म। व्यस्त लेकसाइड र महँगो लेकसाइडभित्रको एउटा दुखेको जिन्दगीको कथा आज फेवो चौतारी मार्फत हामीले तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। यहाँ दिदीबहिनीहरू सबैले सहयोग गरिदिनु होला। मेरो बुढा उहाँ बेडमा हुनुहुन्छ, उहाँ चाहिँ छटपिँदै छटपिँदै बस्नुभएको छ। उहाँलाई चाहिँ सबैले सहयोग गरिदिनु होला दिदीबहिनीहरू। हे अस्पतालमा छोरो र पति कठै बरा आमारा श्रीमती सफलताको लागि आत्मविश्वास, आत्मविश्वासको लागि सुन्दरता, अनि सुन्दरताको लागि न्यु लक्की हर्बल ब्युटी पार्लर। अत्याधुनिक प्रविधिद्वारा छालाको जाँच गरी छालाको प्रकृति अनुसार कालो पोतो, डन्डीफोरको दाग, चाउरीपना लगायतको सफल उपचार, कलर गरेको, स्ट्रेट गरेर बिग्रिएको, ड्यामेज हुन लागेको कपाललाई पनि विशेष तरिकाले उपचार गरी ग्यारेन्टीका साथ स्ट्रेट गरिन्छ। फलफुल र जडीबुटीको रसद्वारा केमिकल रहित प्रविधिबाट कालो पोतो र डन्डीफोरको उपचार, साथै दक्ष प्रशिक्षकबाट अन्तर्राष्ट्रिय स्तरको ब्युटिसियन कोर्समा केही सीमित सिटको लागि निशुल्क भर्ना लिइँदैछ। न्यू लक्की हर्बल ब्युटी पार्लर एन्ड ट्रेनिङ सेन्टर महेन्द्रपुल र पालेखे चोकको बिचमा नवदुर्गा सुनचाँदी पसलको माथिल्लो तल्ला। मोबाइल 9842662070। तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेडसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा टेडस, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 0165364008, मोबाइल 9856062180। यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी छाउछाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। महानगरपालिका वार्ड नम्बर 6 लेक साइडबाट महिमराज, मेरा क्यामरा पर्सन द्वे सुजन र समीरसँगै प्रस्तुत भएका छौँ।
एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हामीलाई हेरेर साथ दिनुहुने अनि सहयात्री बनिदिनुहुने तपाईँ सम्पूर्ण मनहरूलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सधैँभरि खुसी भइराख्नुहोस्। हजुरबा हजुरआमा बुवा आमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। अनि मेरो सानो साथी बाबु नानी, जहिले पनि ज्ञानी बन्ने, असल बन्ने, यो देशको असल नागरिक बन्नुपर्छ। आजको कोपिला भोलिको यो देशको भविष्य, त्यसर्थले गर्दा पनि ज्ञानी बन्ने, बाबु मम्मीसँग झगडा नगर्ने, समयमा होमवर्क गर्ने, है यो चाहियो उचाइयो भनेर रोइराख्नु हुँदैन, बाबु मम्मीलाई दुःख दिइराख्नुहुन्न, हुन्छ नि। आज हामी यस अर्थ यो ठाउँमा आएका छौँ र यहाँको दृश्य अनि यहाँको माहौल हेर्दै गर्दाखेरि मन एकदमै भावुक भएको छ। हो दर्शक महानुभाव, लेकसाइड भन्ने बित्तिकै यहाँ ठुला ठुला घर छन्, व्यवसाय राम्रो छ। आज तिनै दुई ठुला घरको बिचमा एउटा टिनको छाप्रो र त्यो छाप्रोभित्र जिएका जिन्दगीको कथा फेवा चौतारीमा सम्प्रेषण गर्नलाई हामी उपस्थित भएका छौँ। पाँचजनाको परिवार, वर्ष 30 ईश्वर विक, जो बिरामी हुनुहुन्छ, हस्पिटलको बेडमा उपचार गराइराख्नु भएको छ, हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँका तीन छोराछोरी श्रीमती, तीन छोराछोरीमध्ये दुई, एक छोरा र एक छोरी अपाङ्ग हुनुहुन्छ, र उहाँको श्रीमतीको काँधमा उहाँलाई लालन पालन गर्ने, उहाँलाई पालन पोषण गर्नेदेखि लिएर श्रीमानको उपचार गर्नेसम्म जिम्मेवारी थपिएको छ, सँगै आमा पनि हुनुहुन्छ। हामी यो ठाउँमा आउँदै गर्दाखेरि मैले तपाईँलाई सबै नै अनुरोध गरेँ, दुःख पर्दा सहयोग गर्नु नै सबभन्दा ठुलो कमाइ हो, सबभन्दा ठुलो कुरा हो। त्यसर्थले गर्दा दुःखै दुःखमा जिएका जिन्दगीलाई सहयोग गर्नु नै सबभन्दा ठुलो कुरा भइरहँदाखेरि म मेरा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभावलाई आज यो कार्यक्रम मार्फत यही अनुरोध गर्न चाहन्छु, एउटा सानो भए पनि सहयोग गरिदिनुहोस्, कसैको जिन्दगी बच्छ र ती अपाङ्ग बालबालिकाले कमसेकम राम्रै लाउन पाउँछन्, कमसेकम चाडबाडको बेलामा मिठाई खान पाउँछन्। त्यही हेतुका साथ व्यस्त अनि महँगो लेक साइडमा दुखेको जिन्दगीको कथा तपाईँ समक्ष सम्प्रेषण गर्नको लागि आज हामी उपस्थित हुँदै गर्दाखेरि पूजा विक, जो आफ्ना सन्ततिको पालन पोषणसँगै श्रीमानको उपचार अनि आमाको हेरचाह, एउटा सानो टिनको छाप्रो, टिनको छाप्रोमा जिएको जिन्दगीको कथा शब्द उच्चारण गर्दै गर्दा मलाई पनि कस्तो कस्तो लाग्यो। म नि जति सक्छु त्यति सहयोग गर्छु मेरो टिमको तर्फबाट, र सबै सबैलाई सहयोग गर्न सबै नै अनुरोध गर्छु। आजको कार्यक्रम फेवा चौतारी यो ठाउँबाट र यो कार्यक्रमलाई प्रायोजन गरेको छ जोजो तयारी साउसाउले, अनि सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र बेन्जो सेम्फूले। मिलन मिछोड, सुख दुःख जिन्दगीका पानाहरू पल्टाउँदै अगाडि बढिरहँदा मनभित्र दुःखै दुःख हुन्छ, तैपनि हाँस्ने कोसिस गर्नुहोला। विदेशमा रहेका नेपाली मन, जति पनि तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ नि, आज मैले तपाईँसँग मागेँ, सहयोग मागेँ, यो कार्यक्रम मार्फत सहयोग मागेँ। यहाँबाट आज हामी फेवा चौतारी तपाईँलाई दिँदैछौँ, हाम्रो टिमको परिचयतर्फ लाग्छौँ। स्क्रिनमा देखिरहनु भएको छ, मादलमा हुनुहुन्छ विनोद गायक, नमस्ते। त्यसै गरी हार्मोनियममा हुनुहुन्छ श्रीमान थुलुङ दाई, नमस्ते। त्यसै गरी माया गुरुङ दिदीज्यू हुनुहुन्छ, नमस्ते। सरिता सारू, नमस्ते। टेक छेत्री, नमस्ते। सँगै सरस्वती हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। आज पहिलोपटक हाम्रो कार्यक्रममा आउनु भएको छ। र अगाडिपट्टि हुनुहुन्छ दिवस थापा मगर बाँसुरीमा, नमस्ते। र मादलमै हुनुहुन्छ सूर्य गायक, नमस्ते। र हामी जुन स्टोरी आज लिन आएका छौँ त्यही स्टोरी, अर्थात् यी दुई अपाङ्ग बाबु नानी तपाईँले देख्नुभएको छ, र उहाँको आमा, जसको श्रीमान बिरामी भएर हस्पिटलको बेडमा उपचार गराइराख्नु भएको छ, खर्च अभावले गर्दाखेरि निकै समस्या भएको छ उहाँलाई उपचार गर्न र यी बच्चाहरूको पालन पोषण गर्नको लागि, र उहाँको अर्को छोरा तामाको मुना जस्तो उहाँ सकुशल हुनुहुन्छ, र दुई चाहिँ दुई सन्तान चाहिँ अपाङ्ग हुनुहुन्छ। त्यसै गरी जो बिरामी ईश्वर विक, उहाँको मम्मी त्यहाँ बस्नुभएको छ, आमा नमस्कार, नमस्कार। र तपाईँले पछाडिपट्टि देख्नुभएको छ यहाँको आमा दाजुभाइ दिदी बहिनी सबैजना उपस्थित हुनुभएको छ, यहाँहरूले पनि जति सक्नुहुन्छ सहयोग पक्का गरिदिनुहुनेछ। र उहाँ चाहिँ भाडामा बस्दै आएको यो टिनको घर हामीले तपाईँलाई देखायौँ, र सँगै दिदीज्यू हुनुहुन्छ, दिदीज्यू नमस्ते, है तपाईँहरू सबैलाई नमस्कार छ, यहीँको आमासम्मको अध्यक्ष हुनुहुन्छ, नमस्ते दिदीज्यू, नमस्ते। फुल लिएर बस्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 वडा सदस्य पुष्पा घले पहाडी दिदीज्यू, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी वडा सदस्य हामीसँगै हुनुहुन्छ राममाया विक दिदीज्यू, नमस्ते,
यहाँलाई स्वागत छ। दिजु नमस्ते, तपाईँलाई स्वागत छ। त्यसै गरी शिशु विकास स्याहार केन्द्रका अध्यक्ष अनिल थापा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। ईश्वर विकाको घर नजिकै सागुरो ठाउँमा हामी आइपुग्यौँ र कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि सबैजना उपस्थित हुनुभएको छ। यहाँहरूको सहयोग पक्कै पनि हामीलाई मिल्नेछ। र तपाईँले मैले यो शब्द भनिरहँदाखेरि एकजना बुवा हुनुहुन्छ, मेबी सहयोग लिएर आउनुभयो हो, प्लिज अलिकति अगाडि आइदिनुहोस् त। कति रुपियाँ ल्याइदिनु भयो यहाँले? 515 रुपियाँ। ओके, अगाडि आइदिनुहोस् न, अगाडि आइदिनुहोस् न। यहाँको यो जोस, यो ऊर्जा र यो सहयोग मन अनि भावनालाई धेरै धेरै धन्यवाद। के नाम हजुरको? ज्ञानबहादुर थापा। आज सहयोग गर्नुभयो, यो सहयोग 515 रुपियाँ ठुलो कार्यको लागि उपचारार्थ, धेरै धेरै धन्यवाद हजुरलाई। धन्यवाद ज्ञानबहादुर थापा। र अरू पनि हुनुहुन्छ, अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। सँगै म अनुरोध गर्न चाहन्छु, स्वदेश तथा विदेशमा रहनुभएका, दिलभित्र देश पुग्नुभएका करोडौँ नेपाली मन, तपाईँको सानो सहयोग कसैको जिन्दगी बाँच्छ र कसैले बाँच्न पाउँछ भने कृपया सहयोग गरिदिनु होला। आज मैले तपाईँसँग माग्दैछु र मागिरहँदाखेरि ओके, अर्को आमाले पनि जति सक्नुभयो यो सहयोग निकाल्नुभयो। आमा नमस्कार, कति रुपियाँ छ यहाँ? 15 के नाम हजुरको? मेरो अब म जाने मान्छेको के नाम लेखेर नि, मुक्त बहादुर छोराको मेरो राम कुमारी गुरुङ कपाल फुले। अब बुढेसका लागो आत्तिहाल्नु भयो, अहिले जानुहुन्न नि, त्यसो भन्नुहुन्न, दबाई खानुपर्छ बिरामी भयो भने। अब दबाई पनि केले खाने त हो नि। अब थ्याङ्क्यु हजुर, र सबै सबैलाई धन्यवाद। यता आमाले पनि निकाल्नु भयो, यहाँको सहयोगी मनलाई पनि साधुवाद छ, हस् थ्याङ्क यू। कति छ? 505। हजुरको नाम? मेरो नाम सुकुमाया सुनार। हजुर, हस् यहाँहरूको सहयोग हामी उहाँसम्म पुर्याउनेछौँ, त्यहाँ पनि सहयोग मिलाउँदै हुनुहुन्छ, सबैसँग हामी सहयोग लिन्छौँ र पक्कै उहाँलाई दिनेछौँ, उहाँको उपचार हुनेछ। अब हामी साङ्गीतिक माहौलतर्फ लाग्छौँ, यहाँहरूको ध्यान साङ्गीतिक माहौलतर्फ। पनि एक मुठी सास छैन जीवन, सबैलाई एक नास चिन्ता बढ्यो। भगवान् ढोगियो त्यस्तै दुःख, देखियो भोगियो चिन्ता बढ्यो। रोएको रोएछ खुसी।
करहर मनाइ मारो के आयौ आज सयोको आसबो के चिन्ता बढ्यो त रोएको रोएछ खुसी छैन माया गरौ न राखौँ हेलैमा अब मन फोकाउ है बेलैमा चिन्ता बढ्यो देख्दा आयो मन फुलेर गरौँ सहयोग हेर्दा हे खोलेर चिन्ता बढ्यो ए देख्नु भयो
नै पर्यो के गर्ने सितु भर हो घैला भरने चिन्ता बढ्यो रोएको रोए छ खुसी छैन पर्छ जीवन सामना ईश्वर ज्यूलाई स्वास्थ्यको कामना चिन्ता बढ्यो रोएको रोए छ खुसी छैन नपरोस् कुनैलाई हाम्रो सहयोग चाहियो हो उनैलाई चिन्ता गर्यो बुढियामा रुँदै छिन् धर धरी चिन्ता बढ्यो रोएको रोए छ खुसी छैन
दान गरेर को सानो भाछर धेरै अलमल ना परौ है देश विदेश सहयोग गरौ है चिन्ता बढ्यो आफ्नो छुट्टै इतिहास छ हाम्रो सानो सहयोगले ज्यान बच्छ चिन्ता बढ्यो ए
दिने सोच गरे मैले त आज सहयोग नगरे कहिले त सहयोग गरौँ भनेर हिनियो अब सहयोग हजुरले दिनियो चिन्ता बढ्यो फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेक साइडबाट ठुला ठुला घर अनि ती घरहरूको बिचमा एउटा टिनको सानो छाप्रो र त्यहाँ बसेको जिन्दगीको कथा आज हामीले तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। परिवारमा पाँचजनाको परिवार लालन पालन अनि पोषण गर्ने वा तिनीहरूको हेरविचार गर्ने भएको एकजना बा अर्थात् छोरो नै वर्ष 30 ईश्वर बिक जो बिरामी हस्पिटलको बेडमा हुनुहुन्छ अनि भएका सन्तानमध्ये 3 दुई सन्तान छोरा र छोरी अपाङ्ग हुनुहुन्छ। आज हामीले कार्यक्रम फेवा चौतारी यहाँबाट दिँदै गर्दाखेरि आँखाका डिलहरू भत्काउँदै प्रत्येक दिन छोरो सन्चो हुने आशमा र उपचार खर्च जुट्ने आशमा ती आमा आँखाका डिलहरू भत्काउँदै अश्रुधारा बगाएर घरमा बसिरहेकी छिन्। उता श्रीमतीको पीडा पनि उस्तै छ। छोराछोरीलाई पढाउनु पर्यो, अपाङ्ग दुईवटा सन्तानको हेरविचार गर्नु पर्यो र तामाको मुना जस्तै अर्को सकुशल सन्तानलाई भोलि पढाउनु पर्यो, ठुलो बनाउनु पर्यो। व्यस्त लेकसाइड र महँगो लेकसाइडभित्रको एउटा दुखेको जिन्दगीको कथा आज फेवा चौतारी मार्फत हामीले तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। र यो कार्यक्रम जति पनि हेरिरहनु भएको छ नि, हजुरबा हजुरआमा बुवा आमा मेरो उमेर समूहको साथी मेरो सानो साथी अनि विदेशमा रहनुभएको सबै नेपाली मनसँग आज म एउटै कुरा माग्दैछु, सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस् न। माया दिनुभयो, आज म तपाईँसँग केही माग्दैछु, त्यो माया सँगसँगै तपाईँको सानो सहयोग पनि हाम्रो हातसम्म आएको खण्डमा यो परिवारसम्म ल्याएर हामी दिने थियौँ। र उहाँको श्रीमती हुनुहुन्छ पूजा बिक, म उहाँसँग कुराकानी गर्छु। सँगै आमा पनि हुनुहुन्छ कृष्ण माया बिक, उहाँसँग पनि म कुराकानी गर्छु। र तपाईँ देख्न सक्नुहुन्छ उहाँको सन्तान अपाङ्ग हुनुहुन्छ, बोल्न चाहिँ हल्का बोल्नुहुन्छ। वा तिम्रो नाम के हो? पढ्न जान मन लाग्दैन? के खाएको हो? पढ्न स्कुल जाने हो? र अर्को सन्तान यता पछाडि हुनुहुन्छ, अलि यता आउनुहोस् त, यहाँ आउनु न। खानै व्यस्त हुनुहुन्छ। नाम के हो? इस्माइल। कतिमा पढ्नुहुन्छ? स्कुल जानुहुन्छ कि नै? स्कुल जान मन लाग्छ कि लाग्दैन? आमा हुनुहुन्छ, म आमासँग कुरा गर्छु पहिला। आमा नमस्कार। नमस्कार। वर्ष 30 ईश्वर बिक आज बिरामी हुनुहुन्छ। गरिब हुनु हाम्रो दोष होइन, तर हामीसँग पैसा छैन। यो गरिबी पनि कति ठुलो पीडा बनेर आउँछ है कहिलेकाहीँ हामीलाई।
माफ गर्नुहोस् दर्शक महानुभाव, यो माहौलै त्यस्तै छ, एउटा सानो घर, त्यो पनि भाडामा। अघि पनि मैले भने व्यस्त छ लेकसाइड, सायद लेकसाइडलाई यो दुःख थाहा छैन होला, यो माहौलले एकदमै भावुक बनाएको छ। कमाउने र जमाउने एक छोरा, हस्पिटलको बेडमा भएका दुई नाति नातिना अपाङ्ग, अनि एउटी बुहारीले यो घर अब कसरी धान्ने? तपाईँको 5 रुपियाँ सहयोग पनि यो परिवारका लागि पानी पिउनलाई छटपटाइरहेको काकाकुलले यति पानी भेट्यो भने कति खुसी हुन्थ्यो होला। त्यस्तै हुन्छ तपाईँको 5 रुपियाँ सहयोग पनि। आज फेवा चौतारी यहाँबाट तपाईँलाई दिँदै गर्दाखेरि के भन्नुहुन्छ आमा? केही त भनिदिनुहोस्। विदेशमा स्वदेशमा थुप्रै मनकारी नेपाली हुनुहुन्छ, आज हामी पनि केही सहयोग जुटाइदिने, केही सहयोग दिने हिसाबले यहाँ आएका छौँ हजुरको घरमा। यहाँ भएको सबै दाजुभाइ दिदीबहिनीलाई, मेरो आमाहरूलाई सबैलाई नमस्कार। आज मेरो छोरा गण्डकी हस्पिटलको आयुष्मान लडिरहेको छ मृत्युसँग। हजुरको 20% मृत्यु बाँच्छ भने हजुरले सहयोग गरिदिनु अनुरोध गर्दछु। मेरो मृत्युमा लडिरहेको छ, बाबु मलाई एकचोटि आमा भन्दै भन्न सक्दैन मेरो बाबुलाई। आमा, हामी पनि तपाईँकै छोरा हौँ, आज त्यही छोरोको जिम्मेवारी निर्वाह गर्दै तपाईँ घरमा आएका छौँ, होइन? हामी हजुरको दिजा पैसाले मेरो छोरो सकुशल हुन्छ भने आज मेरो छोरालाई मैले तातो तातै गरेर यो घरमा ल्याउन पाऊँ भने त्यही आशीर्वाद छु, हजुरलाई आशीर्वाद दिन्छु म। त्यसैको लागि हामी त्यसैको लागि आएको हामीले थाहा पायौँ, यहाँका आमा समूह दिदी बहिनीहरूले हामीलाई खबर गर्नुभयो, त्यसैलाई अनुसरण गर्दै हामी आयौँ। म पनि तपाईँकै छोरा हो, हरेक नेपाली आमाहरूको आँसु पुस्न सकौँ, त्यही आँसु तपाईँको झरिरहेको छ भनेर थोरै सहयोगसँगै यहाँका आमा दाजुभाइ दिदी बहिनीहरूलाई सहयोग गराउन भन्ने हिसाबबाट देश तथा विदेशमा थुप्रै नेपाली छोराहरू छोरीहरू हुनुहुन्छ। मैले अघि पनि भने दर्शक महानुभाव, यो बुम समातेर यो पत्रकारिता गरेको निकै लामो समय भयो, तर कहिलेकाहीँका समय र परिस्थितिहरूले मान्छेलाई एकदमै भावुक बनाउँछ। यहाँको दृश्य, यहाँको माहौल नै यस्तै छ। म मेरा दर्शकहरू जसले मलाई माया गर्नुहुन्थ्यो, हाम्रो कार्यक्रमलाई माया गर्नुहुन्थ्यो, फेवा टेलिभिजनलाई माया गरिदिनुहुन्थ्यो, एउटी आमा सन्तान हस्पिटलको बेडमा छ, भएका दुईवटा नाति नातिना अपाङ्ग छन्, एउटी बुहारीले अब यो परिवार कसरी चलाउने? तपाईँको सहयोग कृपया, म तपाईँसँग यही कुरा मागिरहेको छु, तपाईँको मायासँगै सहयोग। एकदम गाह्रो भइरहेको छ यो माहौलले गर्दा। श्रीमती हुनुहुन्छ उहाँको, म थोरै कुराकानी गर्छु, माफी मागेँ, हाम्रा दर्शकहरूसँग माफी मागेँ, यो माहौल नै त्यस्तै छ, यहाँ हुने जति पनि हुनुहुन्छ सबैको आँखा रस आएको छ, यहाँको दृश्य नै त्यस्तै छ। लेकसाइड, मैले लेकसाइडलाई भन्छु विशेष त, तपाईँहरूकै ठाउँमा यस्तो पीडा हुँदै गर्दाखेरि लेकसाइडले पक्कै बचाउनुपर्छ। तपाईँ म र हामी सबै दिलभित्र देश बोकेका नेपाली मनहरूले एकजुट भएर ईश्वरलाई बचाउनुपर्छ। पैसाकै कारणले कसैको ज्यान जानु हुँदैन, मनकारी मनहरू देश विदेशमा हुनुहुन्छ। मसँग त सोध्ने प्रश्नै छैन, तैपनि देश तथा विदेशमा भएका नेपालीहरूलाई के भन्नुहुन्छ हजुर? यहाँ दिदीबहिनीहरू सबैले सहयोग गरिदिनु होला, मेरो बुढा उहाँ बेडमा हुनुहुन्छ, उहाँ चाहिँ छटपिँदै बस्नुभएको छ, उहाँलाई चाहिँ सबैले सहयोग गरिदिनु होला दिदीबहिनीहरू। बिचरा एउटा बच्चा, आमाले उसैको बाबा हस्पिटलको बेडमा हस्पिटलको सैयामा हुँदै गरेको कथा यो निर्दोष बच्चाले सुन्नु सिवाय केही छैन। म मेरा दर्शकहरू जति पनि टेलिभिजन हेर्नुभएको छ, म सबै सबैलाई यति मात्रै आज मागिरहेको छु, मैले
आमा बुवाको माया र आमा बुवाले छोराछोरीप्रति गर्ने माया तपाईँको सानो सहयोगको आकाङ्क्षा अपेक्षा हामीलाई छ र मेरो टिम छ मेरो टिम आज फेवा चौतारी टिम सबै आउँदाखेरि सबैको आँखा रसाएका छन् यो माहौल त्यस्तै छ पछाडिपट्टि हुनुहुन्छ श्रीमान थुलुङ हाम्रो टिम छ पछाडिपट्टि यो माहौलले एकदमै भावुक बनाएको छ आज आज साँच्चैकै मन दुखेको छ यस अर्थ दुखेको छ 30 वर्षीय ईश्वर विक जो बिरामी हुनुहुन्छ र उहाँको परिवार अनि उहाँको घरमा हामी उहाँहरूलाई भेट्न पुग्यौँ हाम्रो टिमै पुग्यो संसारमा सबभन्दा ठुलो चिज भनेको मन हो र मन खुला बनायो भने साँगुरो होइन फराकिलो बनायो भने पक्कै पनि राम्रो हुन्छ सबै सहयोगी मनहरूलाई मनबाट साधुवाद र हाम्रो पनि पैसा त धेरै होइन तर मनबाटै हाम्रो टिमले सहयोग गर्दैछ र हामीले हाम्रो टिम अर्थात् फेवा टेलिभिजन टिमको तर्फबाट यहाँ सुटिङमा आउँदै गर्दाखेरि जे थियो हामीसँग जति थियो त्यही हाम्रो टिमले कलेक्सन गरेर हामी यो रकम हस्तान्तरण गर्दैछौँ ईश्वरको शीघ्र स्वास्थ्य लाभको कामनासँगै यी साना बाबु नानी मेरो सानो साथीहरू यी सानो साथीहरू र यी बच्चाहरू जसको लालन पालन पोषणको ठुलो जिम्मेवारी छ उहाँको श्रीमती पूजा बिकाको काँधमा त्यसै गरी आमा हुनुहुन्छ र हाम्रो टिमको तर्फबाट संयुक्त यो सहयोग रकम थोरै भए पनि हामी हस्तान्तरण गर्दैछौँ र दिजु यो रकम चाहिँ हाम्रो तर्फबाट 3500 छ हामी उहाँहरूलाई हाम्रो टिम फेवा चौतारी टिम फेवा टेलिभिजन टिमको तर्फबाट हामी हस्तान्तरण गर्दैछौँ उहाँको आमाले ग्रहण गर्दै हुनुहुन्छ आमा यो हाम्रो सानो सहयोग हो र ईश्वरलाई छिट्टो निको हुनेछ फेरि हामी उहाँ ठिक भए पछाडि पनि आउनेछौँ चिन्ता नगर्नुहोस् तपाईँका छोरा हामी जस्तै लाखौँ हुनुहुन्छ छोरी हामी जस्तै लाखौँ करोडौँ हुनुहुन्छ होइन देश विदेशमा पक्कै सहयोग गर्नुहुनेछ सबै सबैलाई धन्यवाद भनिदिनुहोस् धन्यवाद सानो हजुरको सहयोगले मेरो छोराको जीवन बाँच्छ भने हजुरलाई कोटी कोटी धन्यवाद जनाउन चाहन्छु म पुगे छु म त देख्दाखेरि आज यो हालत आखिर शरण पर्नु छ उनैको यस्तो हालत नभओस् कुनैको शरीर सुख दुःखमा पर्नु छ उनैको यस्तो हालत नभओस् कुनैको शरीर आँखाको डिलमा
को छ यो ठाउँमा आधी नबसौँ है कसैले मन बाँधे बाल बच्चा पालने गरी हाल्नु सहयोगको थालने शरीर फेवा सहयोग माग्नलाई आएको छ ईश्वर ज्यूलाई निमोनिया भएको छ शरीर छैन यो दुःख भनेर आउनु हजुर भगवान बनेर शरीर यता दुखेको हातमा छ अब सबै हजुरकै हातमा छ शरीर Come on.
मैले कुरा पुर्याउने अबै नेताहरूलाई जानकारी हो सबै सहयोग बस्या छन् पर्खेर आउँछन् आउँछन् सन्चो भई फर्केर शरीर घरमा सुखले छाइदियोस् शरीर हामीलाई खुसीले छुनेछ हरेस नखाम सबै ठिक हुनेछ शरीर ईश्वरले गर्छ है दुःख पर्दा सहनै पर्छ है शरीर झुट नलाको
पछि पनि भेटबाट हेरी सन्चो भर भेटु न पाम फेरि शरीर फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। लेक साइडबाट लेक साइडको भिडभाड अनि महँगो नेपालकै महँगोमा गनिने लेक साइड र लेक साइडमा दुखेको जिन्दगीको कथा आज हामी यो सानो झुप्रो घरबाट त्यो पनि भाडामा जीविकोपार्जन गरिरहेको एउटा सानो परिवार पाँचजनाको परिवार तर कहिलेकाहीँ अनायासै यसरी वज्रपात पर्दिने गर्छ। वर्ष 30 ईश्वर बिक जो बिरामी हुनुहुन्छ उपचार गर्ने खर्च छैन बिहान के खाउँ र बेलुका के खाउँ धौधौ परिरहेको छ परिवारलाई आफ्ना साना बाबु नानी हुर्काउने पढाउनेदेखि लिएर सासुआमाको स्याहार गर्ने अनि श्रीमानको उपचार गर्ने त्यत्रो खर्च जुटाउन नसकेर भौतारिरहेको एकजना दिदीज्यू जो पूजा बिक हामी उहाँकै घरमा आयौँ र हामीले पनि केही सहयोग गरिरहेका छौँ र सहयोगी मनहरूलाई सहयोगको अपिल गरिरहँदाखेरि यति बेला मसँग दुवै हुनुहुन्छ जनप्रतिनिधि पोखरा महानगरपालिका वार्ड नम्बर 6 वडा सदस्य दुवै मसँग हुनुहुन्छ राममाया बिक र पुष्पा घले पहाडी म उहाँहरूसँग कुराकानी गर्छु। त्यसभन्दा अगाडि बुवा आमा हजुरबा हजुरआमा दबाई के दबाई समयमा दबाई खानुहोला आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी कहिले पनि झगडा नगर्ने ज्ञानी भन्ने नमस्ते हजुर नमस्ते स्वागत छ यहाँलाई धन्यवाद हजुरलाई आज एकदमै यो दृश्य यहाँको माहौल एकदमै हटटच अर्थात् मन छुने छ। हामी आयौँ र जे जति हामी आए पछाडि सहयोग सङ्कलन भयो सँगै तपाईँहरू पनि लागिरहनु भएको छ के भन्नुहुन्छ? सर्वप्रथम त म यो फेवा टेलिभिजनलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु कि तपाईँहरू आएर यो एउटा चाहिने माहौल जुन पूजा बिक लगायत उहाँको परिवार जुन एउटा चाहिने पीडामा छटपटी रहेको थियो र यस यति बेला उहाँहरू छटपटी रहेको अवस्थामा जब पूजा बिकले मसँग गएर उहाँ रुँदै मेरो श्रीमानलाई यस्तो भयो उहाँ एकदम बिरामी हुनुहुन्छ दिदी उहाँलाई बचाउनु पऱ्यो मेरा सानसाना छोराछोरीहरू छन् उहाँहरूले चाहिँ खाने अवस्था पनि छैन र हस्पिटलमा चाहिँ अस्थिबाट लडेर राखेको औषधि उपचार गर्ने कुनै उस माध्यम पनि भएन भनेर जब उहाँ रुँदै जानुभयो र त्यस पछाडि फेरि उहाँको आमा पनि मेरोमा जानुभयो र मैले चाहिँ नि उहाँहरूलाई ठिकै छ म तपाईँलाई सक्दो सहयोग गर्छु भनेर उहाँलाई वचन दिएँ र त्यस पछाडि मैले फेरि एउटा चाहिँ नि कापीमा उहाँलाई चाहिँ नि सहयोग यसरी उठाउनु भनेर मैले चाहिँ नि आफैले उहाँहरूलाई चाहिँ नि त्यो एउटा फर्म्याट तयार गरेर उहाँलाई हिजो पनि हामी चाहिँ नि एउटा यहाँको आमा समूहलाई लिएर नवोदित महिला समाजलाई लिएर हामीले थोरै सहयोग सङ्कलन गर्नका लागि हामी उहाँहरूसँगै म चाहिँ नि लागेर हिँडेँ र त्यस पछाडि फेरि आज चाहिँ नि एउटा चाहिँ नि मिडियालाई लिएर नै एउटा चाहिँ नि यसलाई व्यापक रूपमा अझै ठुलो सहयोग गर्न सकिन्छ कि त्यो हाम्रो सानो सहयोगले अझै उहाँहरूलाई पुग्दैन कि भन्ने चाहिँ नि त्यो चाहिँ नि हामीलाई लाग्यो र त्यस पछाडि मैले हाम्रो आज एउटा कार्यक्रम भइरहेको थियो त्यही कार्यक्रम स्थलमा फेवा टेलिभिजनको मित्र जो चाहिँ नि हेमराज अधिकारीलाई मैले उहाँसँग प्रत्यक्ष चाहिँ नि भेटेँ र उहाँलाई चाहिँ नि हाम्रो यहाँको बारेमा मैले उहाँ त्यो बहिनीलाई पनि आज चाहिँ नि त्यहाँ पत्रकार साथीहरू आउनुहुन्छ उहाँहरूसँग तपाईँको बारेमा म केही कुरा राख्छु आउनुहोस् भनेर मैले उहाँलाई पनि भनेको थिएँ र यस त्यसै बेला मैले चाहिँ नि फेवा टेलिभिजनको मित्रलाई मैले चाहिँ नि उहाँ भेटेँ र त्यस पछाडि हामी के अरे मेरो साथी जनप्रतिनिधि साथी के अरे पुष्पा घले लगायत हिरुपुन लगायत दिदीहरूसँग बसेर हामीले छलफल गरेर उहाँसँग हामीले चाहिँ नि
भेटघाट गऱ्यौँ र गरिसकेपछि एउटा चाहिँ नि माहौल बनाएर आजै यो कार्यक्रम आज हुँदैन कि भन्ने हामीलाई लागिरहेको थियो, तर पनि उहाँहरूले यो कार्यक्रमलाई अत्यन्तै के अरे मनमा लागेर उहाँलाई यो एकदम हृदयस्पर्शी यो चाहिँ घटना हो के अरे यो चाहिँ नि माहौल हो यसलाई चाहिँ परिस्थिति हो यसलाई चाहिँ हामीले लिएर आउनुपर्छ भन्ने उहाँलाई लाग्यो। त्यसले गर्दाखेरि पनि यहाँ चाहिँ नि उहाँहरू आइदिनु भयो र यो चाहिँ नि माहौल बनाइदिनु भयो र आज हामीले धेरै चाहिँ नि सङ्कलन गरेर कम्तीमा पनि उहाँलाई चाहिँ निको पार्नेका निम्ति केही गर्न सकिन्छ कि यसले चाहिँ नि उहाँहरूको त्यो थप उपचारको लागि जुन चाहिँ उपचार खर्चमा उहाँहरू चाहिँ एकदम अभावमा उहाँ चाहिँ नि छटपटाइरहनु भएको थियो र यस अवस्थामा यहाँहरू आएर यति ठुलो सहयोग गरिदिनु भयो र जुन चाहिँ नि हामीले जुन सोचेको भन्दा पनि हामीलाई अघि भर्खरसम्म लागिरहेको थियो र अब के हुन्छ होला भन्ने लागिरहेको थियो र तर जुन एउटा चाहिँ जुन ढङ्गबाट यहाँ सहयोग सङ्कलन भयो यो कार्यक्रमको प्रभावका कारणले गर्दाखेरि जुन एउटा चाहिँ पूजा बिक लगायत उहाँको परिवार जो चाहिँ एकदम आर्थिक रूपमा पनि उहाँहरू चाहिँ निम्न हुनुहुन्छ र यस्तो अवस्थामा उहाँहरू आएर यो घर आँगनमै आएर यस्तो कार्यक्रम गरिदिनु भनेको आफैमा एक अत्यन्तै एउटा चाहिँ महत्त्वपूर्ण कार्यक्रम थियो र त्यसैले पनि जुन एउटा हाम्रो एउटा चाहिँ आग्रहलाई उहाँले सहजै रूपमा एकदम लिएर उहाँहरू चाहिँ एकदमै यहाँ चाहिँ तत्कालै आज नहुने भन्ने कार्यक्रम पनि उहाँहरूले आजै हुनुपर्छ भन्ने उहाँलाई लाग्यो र म अहिले भर्खरैसम्म हामी वडा कार्यालयमै थियौँ र मलाई उहाँ चाहिँ हेमराजले उहाँ फोन हान्नुभयो र त्यस पछाडि हामी चाहिँ आजै हामी आउँछौँ त्यहाँ चाहिँ तपाईँले एउटा चाहिँ माहौल बनाउनुहोस् भन्ने एउटा चाहिँ गर्नुभयो र मैले त्यहाँको कार्यक्रमलाई पनि छुट्याएर हामी यहाँ आएर दिदीबहिनीहरूलाई यसरी जम्मा गऱ्यौँ, आमा समूहहरूलाई मैले चाहिँ खबर गरेँ र त्यस पछाडि यहाँ सबै आइदिनु भयो, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। यो सहयोग जुटाउनुमा फेवा टेलिभिजनको एकदम ठुलो हात छ। यस त्यसै कारणले गर्दाखेरि म यो फेवा टेलिभिजनबाट आउनुभएका जो कलाकार साथीहरू भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि म चाहिँ नि हृदयदेखि नै धन्यवाद दिन्छु र यो आगामी दिनहरूमा जुन आमा दिदी बहिनीहरू यसरी सानो सूचनाकै आधारमा अहिले भर्खरै 11-12 बजीतिर कार्यक्रम हो भनेर मैले उहाँहरूलाई खबर गरेको थिएँ, त्यस्तो त्यो छोटो समयमा पनि उहाँहरू आइदिनु भयो, यसका लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले चाहिँ नि जति सहयोग गरेँ उहाँहरूलाई सबै जुटाएर अथवा उहाँहरूसँग सँगै हिँडेर यो चाहिँ नि उहाँको पीडामा मैले पनि केही मलम लगाउन सक्छु कि भन्ने एउटा चाहिँ नि अभिप्रायले म चाहिँ नि उहाँहरूसँगै हिँडेँ र यो चाहिँ नि यो सम्भव भयो। आमासँग के अरे जुन एउटा नवोदित महिला समाज छ उहाँहरूले पनि यहाँ ठुलो सहयोग गर्नुभएको छ, त्यस्तै गरेर धेरै अरू आमा समूहहरू पनि नमुना आमा समूह, अन्नपूर्ण आमा समूह, त्यस्तै आएर जगदम्बा आमा समूह लगायत थुप्रै आमा समूहहरू हाम्रो बैदामका थुप्रै आमा समूहहरूलाई थोरै समयमा पनि उहाँहरूले एकदमै सहज रूपमा उहाँहरूले लिइदिनु भयो र उहाँहरू चाहिँ नि त्यो छोटो समयमा पनि उहाँहरूले आफ्नो समय दिएर यहाँसम्म आइदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिँदै म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि यो परिवारलाई थोरै एउटा थोपा थोपा मिलाएर घैला भर्ने भन्ने एउटा चाहिँ नि जुन हाम्रो भनाइ छ त्यसलाई चाहिँ नि सार्थकता मिलोस् र उहाँहरूको त्यो चाहिँ नि पीडामा थोरै भए पनि मलम चाहिँ नि लगाउन सकियोस् भन्ने अभिप्रायले मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँहरूलाई यही कार्यक्रममा उहाँको परिवारलाई म ₹5,000 सहयोग चाहिँ नि मेरो तर्फबाट म उहाँहरूलाई गर्न चाहन्छु। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। यो सहयोग यस्तै यस्तै सहयोगी मनहरू फुल्दै जाउन् फक्रिँदै जाउन्, धन्यवाद यहाँलाई। हजुर, तपाईँहरूलाई पनि धन्यवाद सबै। दिदीज्यूले आफूले सहयोग गर्नुभयो, राममाया बिक जो जनप्रतिनिधि पनि हुनुहुन्छ वडा नम्बर 6 वडा सदस्य दिदीज्यू लगायत सहयोगी मन यहाँका आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मनबाट साधुवाद। त्यसै गरी पुष्पा घले पहाडी दिदीज्यू हुनुहुन्छ जनप्रतिनिधि नै, नमस्ते। नमस्कार। आज यहाँ आइयो, यो माहौल एकदमै हृदयस्पर्शी छ किनकि 3 सन्तान, 1 मात्रै सकुशल, 2 अपाङ्ग भएको कमाउने श्रीमान पनि हस्पिटलको बेडमा, बुढी भएकी आमा पिँढीमा बसेर बस्नुपर्ने अवस्था, छोरो कहिले निको भएर आउँछ भनेर कल्पिँदै बस्नुपर्ने अवस्था, यो अवस्था चाहिँ साह्रै नाजुक छ। योभन्दा पहिला पनि उहाँहरूलाई उहाँहरूको यो प्रत्यक्ष रूपमा देखेर जानुभएको रहेछ एकजना बहिनी, उहाँ चाहिँ के संस्था मैले अलिकति भुलेँ अहिले त्यो संस्थाको नाम, उहाँले चाहिँ 50,000 फ्रान्सबाट पठाइदिनु भएको रहेछ। उहाँ चाहिँ उहाँहरूको नागरिकता नै छैन के त्यो बहिनीको, त्यतिखेर पोहोर मङ्सिरको महिनामा हो, उहाँहरूलाई चाहिँ त्यो पैसा सहयोग आएको रहेछ
अनि त्यसपछि उहाँ हाम्रो डेन्डेलेन होटेल डेन्डेलेनको प्रवक्ता के अरे सर बोगटी बहिनीले चाहिँ मलाई बोलाउनु भयो, दिदी यहाँ यस्तो सहयोग आएको छ तपाईँलाई राखेर दिनु पऱ्यो भनेर भन्नुभयो। अनि म कहाँ यो कार्यक्रममा थिएँ, हतार हतारसँग एउटा पत्रकार हाम्रो कृष्णमणिलाई लिएर आएर अनि त्यो पैसा 50,000 र हामी दिदीबहिनीहरू मिलेर त्यहीँ पनि हामीले म लगाएँ, त दिदीबहिनीले 5-10,000 उठाएर फेरि त्यही 50,000 माथि प्लस गरेर अनि उहाँलाई दियो र उहाँलाई चाहिँ त्यो यो अवस्था तपाईँलाई यो हुँदाखेरि त बनाउनुहोस् र तपाईँलाई धेरै सहयोगहरू मिल्नेछ भनेर हामीले उतिकेर नि भनेको थियो। अहिले चाहिँ यो बिरामी भएको अवस्थामा भेटायो हामीले फेरि पनि राममय बहिनी उहाँ चाहिँ जनप्रतिनिधि उहाँले चाहिँ दिदी के गरौँ भनेर हामी दुईजना सल्लाह गऱ्यौँ र अहिले बिहान हामीले चाहिँ यो सोच चाहिँ हामीले गरेकै हो तर ढुङ्गा खोज्दा देउता मिल्ने भने जस्तो अहिले ठ्याक्क यमराज भाइलाई देखिहालियो अनि बाबु यता आउनुहोस् भनेर यो यस्तो यस्तो भएको छ भनेर हामी जुन हामीले सल्लाह गरेको थियौँ फेरि उहाँले चाहिँ भरे भोलि सल्लाह गरौँ दिदी भनेर भन्नुभएको थियो। अहिले चाहिँ तुरुन्तै मेरो टिम चाहिँ उहाँ पर्वत जाँदैछ, मैले पर्वतबाट फेरि फर्काएँ अहिले तुरुन्तै यो कार्यक्रम गर्नु पऱ्यो दिदी भनेर उहाँले पनि एकदमै मनमा लिएर यो अवस्था यस्तो छ भन्दाखेरि उहाँले एकदम मनमा लिएर चाहिँ एउटा प्रचार प्रसार एउटा अभियान यो अवस्थामा यो एउटा अभियान चलाउँ भन्ने चाहिँ उहाँ झन् हामीभन्दा झन् उहाँ चाहिँ एकदमै मार्मिक हुनुभयो र यो कार्यक्रम आजको यो माहौल सिर्जना गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको टिम लगायत उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ र धेरै धेरै धन्यवाद यहाँलाई पनि दिदीज्यूले 5,000 हजुर वडा कार्यालय हाम्रो वडा कार्यालयमा मैले अध्यक्ष लगायत हामीले 1,000 उठाएर मसँग चाहिँ अरू थप दिदीबहिनीले 2-4 सय गरेर यहाँ 5,930 रुपियाँ छ मसँग अहिले त्यो चाहिँ धेरै धन्यवाद 5,930 रुपियाँ दिदीज्यूको तर्फबाट दुवैजना प्रतिनिधिहरूलाई हाम्रो सम्मान छ दिदीहरूलाई सम्मान छ। भर्खरै हामीसँग कुरा गर्नुभयो राममाया बिक र पुष्पा घले पहाडी दिदीज्यूहरूको तर्फबाट आएको सहयोग पनि हामी ईश्वर बिकको परिवार हुनुहुन्छ हामी उहाँ हस्तान्तरण गर्नेछौँ। एकजना दिदीज्यू हुनुहुन्छ मसँग केही भन्छु भन्दै हुनुहुन्छ अलि अगाडि आउनुहोस् त हजुरको नाम अलि यता आइदिनुहोस् न अलि अगाडि हजुर मिना श्रेष्ठ मेरो नाम वडा नम्बर 6 गैरी खेतमा बस्छु अनि के अरे अपाङ्ग बच्चाहरू अब ईश्वर बिक भाइ मसँग पहिला आइराख्नुहुन्थ्यो अनि दिदी रासन खानु पऱ्यो यहाँबाट भन्नुभयो अनि ल त नि लैजाऊ भने अनि उहाँले कति पैसा दिनुपर्ने थियो के अरे होइन जति थियो 20,000 जति भएको थियो रासनको अनि बिचमा आउनै छोड्नु भयो कि बिचरा अब उहाँ आफ्नो परिस्थितिले होला है अनि आउनै छोड्नु भयो अनि बिस्तारै बिस्तारै गरेर थोथोरी दिँदाखेरि अहिले 8,500 रुपियाँ बाँकी रहेको होइन अब उसँग त अब है के गरेर लिने अब त्यतिकै भयो त्यो पैसा त्यतिकै छोडिदिएँ अनि अब मैले सहयोग गर्नुपर्ने त अब के र त्यति नै हो के अरे ए तपाईँकोबाट रासन लिएर खानुभएको थियो 20,000 बराबरको बाँकी चाहिँ उहाँले दिनुभयो अनि हामी आइसके पछाडि यो देखेर तपाईँले 8,500 चाहिँ उहाँलाई मिना गरिदिनु भयो हजुर दुई कार्टुन पानी अहिले यहाँ सहयोग गरेँ अनि त्यो अरू चाहिँ मिना गरिदिनु पऱ्यो भनेर भनेको अब हस् धेरै धेरै धन्यवाद छ यहाँलाई पनि र त्यसै गरी ईश्वरको आमा र श्रीमती हुनुहुन्छ प्लिज अलिकति अगाडि आइदिनुहोस् न म यो जनप्रतिनिधि वडा सदस्य दुईजना दिदीज्यूहरूले दिनुभएको यो चाहिँ 5,000 लिनुहोस् त आमा यो लिनुहोस् यो 5,000 यो चाहिँ उहाँ जनप्रतिनिधि दिदीज्यू राममाया बिकले यहाँको छोराको उपचारार्थ दिनुभयो त्यसै गरी उहाँ दिदीज्यूले दिनुभएको छ वडाको तर्फबाट वडा अध्यक्ष लगायत यहाँको टिमको तर्फबाट कति भन्नुभयो 5,930 रुपियाँ अलि अगाडि आइदिनुहोस् त यो यहाँको श्रीमानको शीघ्र स्वास्थ्य लाभको कामना सहित सबैले सहयोग गर्नुभएको छ Thank you.
फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। आज हामी लेकसाइडमा आयौँ र लेकसाइडबाट कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदै गर्दाखेरि एउटा त्यस्तो परिदृश्यसँग जोडियौँ, पाँचजनाको परिवार, 30 वर्षीय छोरा जो उपचार खर्च नभएर हस्पिटलको बेडमा छटपटाइरहेको र भएका 3 सन्तानमध्ये 2 सन्तान अपाङ्ग अनि बुढीआमा र श्रीमती लालन पालन र घर परिवार हेर्ने जिम्मा श्रीमतीको काँधमा कठै, उपचार गर्ने खर्च छैन, कोसँग माग्ने, बस्दै गरेको एउटा सानो घर पनि भाडामा लिएको, थाहा छैन यो घटनासँग कति जानकार छ लेकसाइड। म लेकसाइडवासी र टेलिभिजन हेरेर बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरूलाई यही भनिरहेको छु, मन खोलेर सहयोग गर्नुहोस्। सहयोग गरेर कहिल्यै पनि गरिब भइँदैन, मन गरिब कहिले नबनाउनु होला। कार्यक्रम फेवा चौतारी यहाँबाट दिँदै गर्दाखेरि थुप्रै सहयोगी मनहरू आउनुभयो अनि सहयोग गरिदिनु भयो, सबैलाई धन्यवाद भन्छु। र यति बेला मसँग कुराकानी गर्नु लाग्दै हुनुहुन्छ, केही सहयोग रकम पनि ल्याउनु भएको छ। नमस्ते। नमस्ते। नमस्ते उपस्थित सबैजनालाई। यस गैरीखेत टोल विकासबाट हाम्रो सानो चाहिँ एउटा समिति बनेको छ, त्यो समितिले यहाँ बिरामीलाई उपचार गर्नको लागि केही रकम हस्तान्तरण गर्ने भनेर चाहिँ सल्लाह भएअनुसार उहाँ भीमबहादुर थापा यहीँको बुवा हुनुहुन्छ, जुना अधिकारी बहिनी यहीँ हुनुहुन्छ, झमक दाल पनि यहीँ अलि उपस्थित हुन सक्नु भएको छैन, दुर्गा कस्मेटिक दुर्गा तिमिल सिन्हा पनि उपस्थित हुनुभएको छैन, गणेश भण्डारी सर यहाँ हुनुहुन्छ र प्रकाश कुमार श्रेष्ठले उहाँ हामी 6 जना मिलेर उहाँको सुस्वास्थ्यको र दीर्घायुको कामना गर्दै ₹5,000 हस्तान्तरण गर्न चाहन्छौँ। यहाँको यो सहयोगी मन सधैँभरि यसरी रहिरहोस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई पनि, यस्तै गरी सहयोग गरिराख्नु होला। हस्, कार्यक्रम छायाङ्कन हुँदै गर्दाखेरि यहाँको स्थानीय बासिन्दा आमा दाजुभाइ दिदीबहिनी व्यवसायी सबैजना मनकारी मनहरू आउनुभयो र सहयोग गर्नुभयो, उहाँहरूले गरेको सम्पूर्ण सहयोग रकम मेरो हातमा छ दर्शक महानुभाव, यो ईश्वरको उपचारार्थ फेवा चौतारी कार्यक्रम छायाङ्कन हुँदै गर्दाखेरि जम्मा भएको रकम हो र यो रकम 75,350 रुपियाँ, यो रकम सहयोग गर्नुहुने तपाईँ सबै सबैलाई शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु र यो सहयोग रकम हामी उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ। उहाँको श्रीमती पूजा बिक र आमा हुनुहुन्छ, हामी यो रकम उहाँहरूलाई हस्तान्तरण गर्छौँ, यहाँका सबै मनहरूलाई साधुवाद भन्दै। आमा, यो सहयोग रकम 75,350 रुपियाँ छ, हामी आयौँ तपाईँको घरमा र यो सहयोग रकम हामी आइसके पछाडि जम्मा भयो, यहाँको उपचार, यहाँको छोराको उपचारार्थ र हजुरको श्रीमानको उपचारार्थ हामीले यो सहयोग रकम यहाँहरूलाई हस्तान्तरण गर्दैछौँ, लिनुहोस्। आज हजुरहरूको सहयोगले गर्दा मेरो छोराको 5 जन बाँच्छ भने हजुरहरूलाई म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू मेरो छोराहरू जस्तै हुनुहुन्छ, सबै मेरो दाजुभाइ दिदीबहिनी मेरो आमाहरू मेरो बहिनीहरू सबै हुनुहुन्छ, उहाँहरूलाई मबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद। लो त दर्शकबिन, कार्यक्रम फेवा चौतारीको हामी अन्तिम चरणमा आएका छौँ, यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यो कार्यक्रममा छायाङ्कन गर्दाखेरि साथ दिनुहुने क्यामेरा पर्सन द्वय सुजन र समीरलाई धन्यवाद, दृश्य सम्पादन कक्षका सम्पूर्ण मित्रसँगै सुभाष र विवेक अनि विनोदलाई पनि धन्यवाद भन्छु, एमसिआरका सम्पूर्ण टिमलाई धन्यवाद भन्छु, धेरै धेरै धन्यवाद। यो कार्यक्रम छायाङ्कन गर्दाखेरि छायाङ्कन स्थलमै आएर सहयोग रकम जुटाइदिएर हामीलाई सँगै यो परिवारलाई हौसला दिनुहुने यहाँको स्थानीय बासिन्दा सबै सबैलाई धन्यवाद। हामी कार्यक्रम छायाङ्कन अवधिभरमा यहाँ रहँदै गर्दाखेरि 75,350 रुपियाँ सहयोग रकम उपलब्ध भयो, सहयोग गरिदिनु भयो जनप्रतिनिधिज्यू, यहाँका स्थानीय बासिन्दा, समाजसेवी, व्यवसायी सबै सबैलाई धेरै धेरै धन्यवाद भन्छु। झन्डै बिर्सेँ कि हजुरबा हजुरआमा बुवामा दबाई के दबाई समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला र मेरो सानो साथु बाबु नानी ज्ञानी बन्ने, असल बन्ने, कहिले झगडा नगर्ने, यो देशलाई असल नागरिक भएर देशको विकास गर्नतर्फ ज्ञानी भएर अगाडि लाग्नुपर्छ, भोलि ठुलो भए पछाडि है। आज दुःखी छु भनेर कोही पनि नआत्तिनुहोस्, सुख दुःख मिलन बिछोड जिन्दगी हो,
त्यही भएर कहिले मान्छे खुसी हुन्छ कहिले दुःख हुन्छ सायद मलाई लाग्छ संसारमा कोही पनि खुसी छैन कहीँ न कहीँ पीडा छ उसलाई तर पीडै पीडा बिचमा पनि जिन्दगीको सार्थक यात्रा तय गर्नु सबभन्दा ठुलो कुरा हो त्यसर्थले गर्दा कार्यक्रम फेवा चौतारीको आजको श्रृङ्खला यहाँबाट दिँदै गर्दाखेरि विदेश तथा स्वदेशमा रहनुभएका सबै मनहरूलाई जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस् सहयोग गर्नको लागि कसले दिनुभयो ओके कोबाट ओके मिका राईबाट यो रकम थप भयो र थप हुँदाखेरि 75,350 प्लस यो भयो 75,550 भयो र फेरि पनि सहयोग रकम आउँदैछ म त्यो सहयोग रकम पनि 200 रकमकोबाट नाम ओके सरिताज्यूलाई पनि धन्यवाद म यो रकम पनि उहाँहरूलाई दिनेछु र सबैलाई धन्यवाद भन्छु अनि सहयोग गरेर कोही पनि सानो अथवा सानो मन गरेर हुँदैन सहयोग गर्दाखेरि कोही पनि सकिँदैन सहयोग गर्नुहोला सहयोग गर्नको लागि फेवा टेलिभिजनको कार्यालय नयाँ बजार 9 पोखरा कास्की 061-524-518-524-519-524-520 हाम्रो टेलिफोन नम्बर भने हाम्रो फेसबुकमा जानुहोस् र फेवा टेलिभिजन सर्च गरेर हामीलाई अफलाइन म्यासेज पनि तपाईँले पठाउन सक्नुहुन्छ सहयोग रकम सँगै हामीलाई आइएमई पनि गर्न सक्नुहुन्छ र यो पनि तपाईँलाई भन्दै गर्दाखेरि पोखरा महानगरपालिका वार्ड नम्बर 6 वडा कार्यालयमा आएर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ यति बोल्छु र आजको श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो